हेलो एन्ड वेलकम ब्याक साथीहरु। आजको यो भिडियोमा मैले डेथ नोट एनिमेको एपिसोड 8 एक्सप्लेन गर्न जाँदैछु। सो भिडियो ढिलो नहरिकन सुरु गरौ। एपिसोड 7 को लास्ट सिनमा हामीले लाइटले फाइनल्ली राय पेनबर्गको फियन्से नाओमीको असली नाम थाहा पाएर उसलाई मारेको देखेका थियौं। अब एपिसोड 8 को फर्स्ट सिनमा अब यहाँ यालले चाहिँ राय पेनबर्ग मर्ने बेलाको सिनहरू हेर्दै हुन्छ। यहाँ पुलिसले त्यो दिन ट्रेन स्टेशनमा राय पेनबर्गले के गर्यो डिटेलमा भन्दै हुन्छन् र यहाँ पुलिसले ऊ 3:13 यामानोतोको ट्रेन चढ्यो र 4:42 टोकियो स्टेशनमा झर्यो र मर्यो भन्दै हुन्छन्। यति बेला यालले के यो अलि अचम्म छैन र भन्छ। यहाँ अब सबै अचम्म पर्छन् र किन नि भन्छन्। यहाँ अब यालले वातारीले बनाएको आइसक्रिम खाँदै यामानोतोबाट टोकियोसम्म आउन 1 मात्र लाग्छ, बट राय पेनबर्ग तिमीले भनेको टाइम अनुसार 1.5 ट्रेनमा बस्यो र त्यो इन्भेलप पनि अचम्मको छ भन्छ। यहाँ अब पुलिसले के इन्भेलप भन्छ। यहाँ अब यालले फुटेज जुम गरेर देखाउँछ जसमा हामी राय पेनबर्गसँग ट्रेनमा छिर्ने बेला त इन्भेलप भएको तर पछि निक्लिने बेला इन्भेलप नभएको देख्छौ र यहाँ यिनीहरू पनि यही कुरा गर्दै हुन्छन्। यहाँ अब पुलिसले ट्रेनमा कुनै इन्भेलप पनि थिएन भन्छ। यहाँ अब यालले राय पेनबर्ग मर्न लागेको लास्ट सिन हेर्दा उसले ट्रेनभित्र कसैलाई हेर्न कोसिस गरे जस्तो देखिन्छ। सायद त्यहाँ भित्र किरा थियो कि भन्छ। यहाँ अब चिफले त्यो हुन सक्दैन भन्छ। यहाँ अब यालले मलाई नि हुन त त्यस्तै लाग्छ, किराले परबाट नै मृत्यु कन्ट्रोल गर्न सक्ने भएपछि किन ऊ त्यहाँ ट्रेनभित्र जान्थ्यो होला र तर पनि त्यति हुँदा पनि उसले बहादुरी देखाउँदै गएको पनि हुन सक्छ भन्छ। अब यहाँ सिन सिफ्ट हुन्छ र हामी अर्को दिन देख्छौँ। यहाँ रियुकले लाइट कि तिमी ठिक छौ नि होइन, तिमीले 4 नसुतिकन लगातार डेथ नोटमा क्रिमिनलको नाम लेखिरहेछौ, किन तिमीले यति धेरै फ्युचरमा हुने मृत्युलाई अहिले नै सेट गर्दैछौ भनी सोध्छ। यहाँ अब लाइटले यो सिम्पल छ रियुक, यदि म हस्पिटलमा भर्ना भयो भने मान्छेले चिफको छोरा हस्पिटलाइज हुने बित्तिकै मान्छे मर्न छोड्यो भनेर कुरा गर्छन्, सो मैले यो गर्नुपर्छ रियुक भन्छ। यहाँ रियुकले ओ त्यही भएर हो भन्छ। यहाँ अब लाइटले रियुकलाई सो कि मैले उनीहरू मर्ने असली डेट भन्दा अघिको जुन डेट लेख्दा नि हुन्छ भनी सोध्छ। रियुकले मलाई त्यति पक्का त थाहा भएन किनकि सिनिगामीले त्यो हेरेर कहिले पनि मार्दैनन् तर चल्छ होला भन्छ। यहाँ अब यता वातारीलाई एउटा कल आउँछ र वातारीले रियुजाकी एनपिएले एउटा पुलिस कल रिसिभ गरेको थियो जुन कुराले उसलाई सताइरहेको छ भन्छ। यहाँ अब रियुजाकीले त्यसो भए लाइन नम्बर 5 टेलिफोनको नम्बर देऊ र त्यो मान्छेलाई त्यही कल गर्न भन्छ। यहाँ अब रियुजाकीले एउटा पुलिसलाई आफ्नो फोन ओन गर्न भन्छ र ठ्याक्क त्यहाँ कल आउँछ र रियुजाकी यानि यालले त्यो फोन तानेर उठाउँछ र त्यो फोन कलबाट राय पेनबर्गको फियोन्से नाओमी मिसौरा बारेमा सुन्छ र मैले यो नाम त कतै सुनेको छु भन्छ र पछि उसको फोटो देखेर उसँग अमेरिकामा एउटा केसमा काम गरेको कुरा सम्झिन्छ र ऊ जापानमा छि सोच्छ र यहाँ उसले नाओमी चाहिँ आफ्नो फियोन्से राय पेनबर्ग मरेपछि गायब भएको खबर पनि पाउँछ। यहाँ अब पुलिसहरूले धेरै मान्छेहरू आफ्नो फियोन्से मरेर दुखी हुन्छन् कि त्यसो भए यो सुसाइड हो त भन्छन्। यहाँ अब यालले नाइ, मैले चिनेको नाओमी मिसौराले सुसाइड गर्न सक्दिनन्, उनी एकदम बहादुर र इन्टेलिजेन्ट एफबीआई एजेन्ट थिइन्, उनले त उल्टै भरू किरालाई समाउने सोच्दै थिइन् होला, उनी राय पेनबर्गसँग थिइन्, सायद उनले केही सबुत पाएकी थिइन् होला, अनि यस्तो हो भने के किरा उनीसँग पहिले नै पुगिसक्यो होला र सोच्छ र पुलिसलाई अब हामीले राय पेनबर्गले इन्भेस्टिगेट गरेको मान्छेहरूमा फोकस गर्छौ र उसले चाहिँ 2 इन्भेस्टिगेट गर्दै थियो भन्छ। यहाँ अब चिफले त्यो को हो भनी सोध्छ। यहाँ अब यालले डेप्युटी डाइरेक्टर जेनरल इतामुरा अनि उसको फ्यामिली र डिटेक्टिभ सुपरिन्टेन्डेन्ट यागामी र उसको फ्यामिली भन्छ। यहाँ अब यो सुनेर चिफ सक हुन्छ किनकि उसले बल्ल पहिलोचोटि पेनबर्गले उसलाई र उसको फ्यामिलीलाई पनि इन्भेस्टिगेट गर्दै थियो भन्ने कुरा थाहा पाएको हुन्छ। यहाँ अब यालले म यी 2 घरमा वायर टेप्स र सिसी क्यामेरा राख्न चाहन्छु भन्छ। यहाँ अब हामी लाइटलाई देख्छौँ जसले आफ्नो कम्प्युटरबाट ती पुलिसका फाइलहरू हटाउँदै हुन्छ ताकि कसैले उसको कम्प्युटर चेक गरे भने नभेटुन् भनेर, अनि आफ्नो पर्समा डेथ नोटका पेजहरू पनि लुकाउँदै हुन्छ। यहाँ अब रियुकले क्या दामियो लाइट, तिमीसँग यति धेरै स्किल छ, तिमी त केटीहरूमा पपुलर छौ होला भन्छ। लाइटले यो स्किलको कुरा होइन यो लुक्सको कुरा हो र मेरो विचारमा तिमी त तिम्रो लुक अनुसार पपुलर छैनौ होला होइन त रियुक भन्छ। यहाँ अब यता पुलिसहरूले चाहिँ यो गर्न अलि गाह्रो हुन सक्छ रियुजाकी, कसैले थाहा पायो भने रिक्स हुन्छ भन्छन्। यहाँ अब रियुजाकी यानि यालले हामीले यहाँ रिक्स लिने भनेर नै आएको होइन र भन्छ। यहाँ अब चिफले रियुजाकीलाई यानि याललाई तीमध्ये किरा हुने चान्स कति छ भनी सोध्छ। यहाँ अब रियुजाकीले सुरुमा 10% सोध्छ तर पछि नाइ 5% मात्र होला भन्छ। यहाँ अब पुलिसहरूले अझै मान्न खोजिरहेका हुँदैनन् तर चिफले नाइ होइन, अहिलेसम्म हामीसँग धेरै सबुत थिएन तर अब यो गरे 5% चान्स हुन्छ भने पनि गरौँ, मैले मेरै परिवारलाई शङ्का गर्नु पर्ला कहिले सोचेको थिएन तर केही छैन मेरो घरमा क्यामेरा राख्दा हुन्छ भन्छ। यहाँ अब अरू पुलिसहरू अचम्म पर्छन्। यहाँ अब घरको हरेक पार्टमा क्यामेरा राख्ने पर्मिसन पाएपछि रियुजाकीले थ्याङ्क यू भन्छ र उनीहरूको प्राइभेसीलाई असर नहोस् भनेर मिस्टर यागामी र मैले मात्र क्यामेराको फुटेज हेर्नेछौँ भन्छ र वातारी यो सबै सेटअप गर्न कति समय लाग्छ भनी सोध्छ। यहाँ अब वातारीले यति मैले भोलिबाट सुरु गरे भने परिवार बाहिर गएको कुनै समयमा पनि म यो गर्न सक्छु भन्छ। यहाँ अब अर्को दिन लाइट स्कुलबाट घर आउँछ र ढोका लक भएको देखेर के कोही घरमा छैनन् र सोच्छ र आफ्नो चापी निकालेर मेन डोर खोली भित्र छिर्छ र यहाँ हामी यालले क्यामेरा राखिसकेको पनि देख्छौँ। यहाँ अब लाइट माथि आफ्नो रुमतिर जान हिँड्छ र आफ्नो ढोका खोल्ने बेला केही थाहा पाउँछ र सक हुन्छ। हामी यहाँ उसको ढोकाबाट एउटा सानो कागजको टुक्रा झरेको पनि देख्छौँ। यहाँ अब लाइटको रुमभित्र रियुक हुन्छ जसले लाइट घरमा कोही छैन
एक गेम सँगै खेल्यौ धेरै समय भयो भन्दै हुन्छ। यहाँ अब लाइट केही नभली आफ्नो बेडमा बस्छ र पछि पल्टिन्छ, तर यहाँ लाइटले ड्युकलाई इग्नोर गरिरहेको हामी देख्छौँ। यहाँ अब लाइट उठेर त्यहाँबाट जान्छ र एउटा ढोका खोली केही निकाल्न थाल्छ। यहाँ यो देखेर लाइटको बाबाले यो हुन सक्दैन, उसले यस्तो गर्छ भनेर म विश्वास गर्न सक्दिनँ, कि उसले त्यो रुममा केही लुकाइरहेको छ भन्नुहुन्छ। यहाँ अब रुजाकीले उस 17 वर्षको मात्र छ भन्ने कुरा याद राख्नु, यसमा केही अचम्म पर्नुपर्ने कुरा छैन, म पनि त्यस्तै गर्थे। कि तपाईँले कहिले उसँग हाम्रो इन्भेस्टिगेसनको कुरा गर्नु भएको छ भनी सोध्छ। यहाँ अब मिस्टर यागामीले कहाँ गर्नु, मैले उसलाई न्युजमा आएको बाहेक अरू कुरा कहिले भनेको छैन, त्यसमाथि म कयौं दिनबाट घर पनि जान पाइरहेको छैन, म घर गए भने थकाइले गर्दा सुतिहाल्छु भन्छ। यहाँ अब लाइट घरबाट बाहिर निक्लिन्छ, रुक चाहिँ उसको पछि आउँदै तिमी कहाँ जाँदैछौ लाइट, ओए लाइट तिमी मलाई इग्नोर गर्दैछौ, मलाई रिस उठ्न थाल्दैछ है भन्छ। यहाँ अब लाइटले राम्ररी आफूले लगाएको कपडा हेर्छ र यहाँ मेरो कपडामा केही राखेका छैनन् जस्तो छ सोच्छ, र पछि रुक हाम्रो घरमा वायर टेप र सिसी क्यामेरा हुन सक्ने पोसिबिलिटी छ या दुइटै हुन सक्छ भन्छ। यहाँ अब रुकले तर तिमीले त्यो ढोकामा राख्ने पेपर त त्यही ठाउँमा नै थियो होइन र भन्छ। यहाँ अब लाइटले मैले त्यो पेपर मैले मेरो रुममा कोही छिर्छ कि नै भनेर चेक गर्न राखेको जस्तो देखाउन चाहन्थे, जसले गर्दा जो मान्छे छिरे पनि उनीहरूले त्यो पेपर देखेर त्यही ठाउँमा राखेर जानेछन्। एक्चुअली मेरो ढोकाको ह्यान्डल मेरो पहिलो इन्डिकेटर हो भन्छ। यहाँ अब रुक अचम्म पर्दै डोर ह्यान्डल गरे भन्छ। यहाँ अब लाइटले जब डोर क्लोज हुन्छ त्यो डोर ह्यान्डल नेचुरल्ली होरिजेन्टल पोजिसनमा आउँछ, त्यो ह्यान्डल त्यो भन्दा माथि उड्दैन, तर जब मैले डोर क्लोज गर्छु मैले जानी बुझी मेरो रुमको डोर ह्यान्डललाई 5 मिलिमिटर तल राख्छु। यसको मतलब म घरमा आएर ढोका खुल्दा त्यो ह्यान्डल आफ्नो ओरिजिनल पोजिसन यानि त्यो ह्यान्डल जान सक्ने सबैभन्दा माथिको पोजिसनमा छ भने मेरो रुममा कोही छिरेको हुन सक्छ, तर मैले यो कुराले मात्र शङ्का गर्न सक्दिनँ, सो मैले त्यहाँ एउटा मेकानिकल पेन्सिल लिड पनि राखेको थिएँ भन्छ। रुक अचम्म पर्दै पेन्सिल लिड गरे भन्छ। यहाँ अब लाइटले ढोकाको कुनामा मैले एउटा सर्ट एन एङ्गलमा पेन्सिलको लिड राख्ने गर्थे र म रुममा छिर्नु अघि सधैँ त्यसलाई निकालेर छिर्थे, बट आज त्यो पेन्सिलको लिड भाँचिएको थियो, सो यसको मतलब मेरो रुममा कोही छिरेको थियो भन्छ। यहाँ अब रुकले ओ मलाई नि बल्ल याद आयो भन्छ। यहाँ लाइटले त्यो डोर ह्यान्डल र पेन्सिल लिड यो कुरा कन्फर्म छ कि कोही मेरो रुममा छिरेको थियो भन्छ। यहाँ रुकले त्यो त तिम्रो फेमिलीका मेम्बरहरू पनि हुन सक्छ नि होइन भन्छ। यहाँ अब लाइटले मेरो मम्मी या बहिनी भएको भए मैले ढोकामा राख्ने पेपर पनि नोटिस गर्थेनन् होला, तर आज त त्यो पेपर मैले जहाँ राखेको थिएँ त्यही नै थियो, यसको मतलब कोही मान्छेले त्यसलाई त्यही ठाउँमा राखिदियो, किनकि उसले मैले त्यो पेपर त्यहाँ राखेको देख्यो, बट उसलाई डोर ह्यान्डल र त्यो पेन्सिल लिडको बारेमा थाहा थिएन, सो कोही पक्का आएको थियो भन्छ। यहाँ अब लाइट एउटा बुक सपमा जान्छ। रुकले ओए ओए तिमीले के वायर टेप्स र सिसी क्यामेराको बारेमा बुझ्न बुक किन्न लाग्यौ र भन्छ। यहाँ अब पछि घर जाने बेला लाइटले बाइ द वे रुक तिम्रो एप्पल्सको के भयो भन्छ। यहाँ अब रुक अचम्म पर्दै एप्पल भन्छ र पछि अचम्म पर्दै मैले एप्पल खाएँ भने सिसी क्यामेरामा एप्पल हावामा उडे जस्तो देखिन्छ होइन भन्छ। यहाँ अब लाइटले सिनिगामी भोक लाएर कहिले मर्दैन, सो मैले तिम्रोलाई एप्पल नकिनिदिँदा नि भयो होइन त भन्छ। यहाँ अब रुकले एक मिनट रुक लाइट मेरो लागि एप्पल भनेको मान्छेहरूको लागि रक्सी चुरर जस्तै हो, यदि मैले त्यो लिएन भने मलाई केही सिम्टम देखा पर्छ भन्छ। लाइटले कस्तो सिम्टम रुक भन्छ। रुकले मेरो शरीर आफै बटारिन थाल्छ र म ह्यान्ड स्ट्यान्ड गर्न थाल्छु भन्दै त्यही गरेर देखाउन थाल्छ। यहाँ लाइटले म त्यो हेर्न चाहदिनँ भन्छ। यहाँ अब रुकले ल ठिक छ भन्छ। यहाँ लाइटले राम्ररी सुन रुक मैले सिनिगामीलाई एप्पल मनपर्छ भनेर यसलाई हिन्ट दिइसकेको छु, सो तिमीले एप्पल खान चाहन्छौ भने हामीले सबै क्यामेरा भएको ठाउँ पत्ता लाउनु पर्छ, त्यहाँ पक्कै कुनै न कुनै ठाउँ होला जहाँ बसेर तिमी क्यामेरामा नदेखिकन एप्पल खान सक्नेछौ। अल राइट रुक जाउँ अब भन्छ र यहाँ अब यिनीहरू घरभित्र जान थाल्छन्। यहाँ रुकले ल क्यामेरा खोजौ भन्दै यो त इन्ट्रेस्टिङ होला जस्तो छ भन्छ। यहाँ अब त्यो दिन राति लाइटले केही म्यागजिन हेर्दै बस्छ। रुकले ए मैले त क्यामेरा खोज्नु छ भन्दै यताउता हेर्न थाल्छ। यहाँ चिफले मलाई विश्वास लगाइरहेको छैन मेरो छोराले त्यस्तो म्यागजिन हेर्दैछ भन्छ। यहाँ अब रुजाकीले 17 वर्षको लागि यो नर्मल हो, सायद अघि उसले आफूसँग यो म्यागजिन भएको कारणले गर्दा केही चेक गरिरहेको थियो होला भन्छ। यहाँ अब चिफले रुजाकी के तिमीले मेरो छोरामाथि शङ्का गर्दैछौ भन्छ। यहाँ अब रुजाकीले मैले शङ्का गर्छु, सो त्यही भएर त मैले तिम्रो र डेपुटी जेनरलको घरमा वायर टेप्स र सिसी क्यामेरा राखे भन्छ। यहाँ अब रुकले एसी भित्र एउटा सिसी क्यामेरा भेटाउँछ। यहाँ यो थाहा पाएर लाइटले सो त्यहाँ क्यामेरा छ, सो यसको मतलब त्यहाँ वायर टेप्सहरू पनि छन् होला, यो किराको लागि मात्र भयो नि, जापानिज पुलिसले यतिसम्म गर्लान् जस्तो मलाई लागेको थिएन, यो पक्का यालले गर्दैछ सोच्छ र सायद उसले राय पेनबरले इन्भेस्टिगेट गरेकोलाई शङ्का गर्दै होला, तर केही छैन म यो समयको लागि तयार थिएँ, सो मैले यी म्यागजिनहरू लिएर राखेको हो सोच्छ र त्यो म्यागजिन राख्छ। यहाँ अब चिफले सिसी क्यामेरा हेर्दै लाइट सोच्छ। यहाँ अब लाइटको बहिनीले चाहिँ उसलाई डिनर खाना बोलाउँछ। यता अब लाइटको फेमिलीलाई यालले हेर्दै हुन्छ भने अर्को डेप्युटी जेनरलको फेमिलीलाई आइजावा भन्ने पुलिसले हेर्दै हुन्छ। यहाँ अब लाइटको बहिनीले टिभी हेर्दै हुन्छ भने लाइट र उसको मम्मी डिनर गर्दै हुन्छन् र हामी थाहा पाउँछौँ कि डेप्युटी जेनरलका परिवारले पनि टिभी हेर्दै हुन्छ। अब यहाँ यता यति बेलै रुजाकीले वातारीलाई टिभीमा हाम्रो प्रचार चलाउन भन भन्छ र यहाँ अब टिभीमा आइसिपिओले किराको केसको लागि इन्भेस्टिगेट गर्नको लागि 1500 जना इन्भेस्टिगेटर जापानमा फरक फरक ठाउँमा डिप्लोय गरेको छ भनेर न्युज आउँछ, जुन सुनेर सायु यानि लाइटको बहिनीले जोड जोडले पढ्न थाल्छ। यहाँ अब लाइटले यो कुरा सुन्छ तर केही रेस्पोन्स गर्दैन र पछि सायद यहाँ लिभिङ रुममा पनि क्यामेरा छ होला। यो न्युज साँचो या झुटो भए पनि मैले यो न्युज सुनेर कसरी रियाक्ट गर्छु भनेर हेर्नको लागि यो न्युज लगाइएको हुनुपर्छ सोच्छ र याल यो तिमीले लास्ट टाइम युज गरेकै ट्रिक हो सोच्छ। यहाँ अब यति बेला लाइटले आइसिपिओ सियोरली बुझ्दो छ यो एनाउन्समेन्ट गर्नुको कुनै पनि मतलब छैन, यदि उनीहरूले इन्भेस्टिगेटर ल्याउँदैछन् भने यो कुरा सिक्रेट राखेर इन्भेस्टिगेटरलाई इन्भेस्टिगेट गर्नु
गर्नु दिनु पर्छ। ती सेक्रेटली काम गरेका एफबीआई त मारिए, यो पनि त्यस्तै हुन सक्छ। यो सायद पुलिसको एउटा जाल मात्र हुन सक्छ किरालाई एक्सपोज गर्नको लागि, तर सायद किरालाई पहिले यो थाहा छ होला भन्छ। अब यहाँ यो लाइटले भनेको सबै कुरा रिउजाकी यानी यालले सुन्छ र चीफलाई, चीफ तपाईँको छोरा स्मार्ट रहेछ भन्छ। यहाँ अब चीफले होला सायद भन्छ। यहाँ अब यता लाइटले चाहिँ मेरो डिनर भयो भन्छ र पोटेटो चिप्स लिएर जान थाल्छ। उसको मम्मीले खाना खाएपछि चिप्स खाने, तिमीलाई मोटाउन मन छ र भन्नुहुन्छ। यहाँ अब लाइटले रातिसम्म इक्जामको लागि पढ्दा खानाको लागि हो भन्दै त्यो लिएर आफ्नो रुममा जान्छ। यहाँ अब रुकले लाइट मैले सबै क्यामेरा भेटाएँ, आज त काम गरेर एउटा सिनिगामी पनि थाक्यो, म अब तिमीलाई भन्छु यो अलिक कम्प्लेक्स छ, सो राम्रोसँग सुन, म फेरि फेरि एक्सप्लेन गर्दिन नि भन्छ। यहाँ अब लाइट चाहिँ स्टडी टेबलमा बसेर यस अब पढ्ने बेला भयो भन्छ। यहाँ अब रुकले तिम्रो रुममा अति धेरै क्यामेरा छ, जसले यहाँ क्यामेरा राखेको हो उसले तिमीले आफै पनि केही क्यामेरा भेटाउँछौ सोच्यो होला, यहाँ तिम्रो रुममा टोटल 64 क्यामेरा छन् भन्छ। यहाँ लाइटले मनमा नै यो पक्का यालको काम हो सोच्छ। यहाँ अब रुकले सो अब म एप्पल कहाँ खान सक्छु त भन्छ। यहाँ अब लाइटले यो अभियसली इम्पोसिबल छ रुक सोच्छ। रुकले यहाँ असाची तिमी त मसँग यो घरभित्र बोल्न मिल्दैन नि होइन, मलाई भोलि हामी बाहिर जाँदा भने भन्छ। यहाँ अब लाइटले आफ्नो एन्सरलाई मैले बुझे भने चाहिँ गरी रुकलाई बुझे भनी जवाफ दिन्छ। यहाँ अब लाइटले मनमा नै यालले राखेको क्यामेराको नम्बर अनुसार उसले चाँडै भन्दा चाँडै किरालाई समाउन चाहन्छ होला। एउटा नर्मल मान्छे भए पार सजिलो यो जालमा फस्थ्यो होला, तर तिमीले गलत मान्छेसँग पङ्गा लिँदैछौ याल सोच्छ र अचानक अति फास्ट आफ्नो चिप्सको प्याकेट खोल्छ र मनमा नै स्माइल गर्न थाल्छ। यहाँ यता रुक एप्पल नपाएर तडपिँदै हुन्छ। यहाँ अब हामी लाइटको चिप्स प्याकेटभित्र केही टल्किएको देख्छौँ र अब हामी लाइटलाई देख्छौँ जहाँ उसले मैले क्रिमिनलको नाम डेथ नोटमा पहिले लेखिसकेको छु, सो 3 हप्तासम्म त उनीहरू मरि नै रहन्छन्, तर किराले चाहिँ याललाई डेथको समय पनि कन्ट्रोल गर्न सक्छ भनेर देखाइसकेको छ। सो त्यसको मतलब अहिले टिभीमा देखाइरहेको क्रिमिनलहरू पनि मैले टिभी नहेरेजै गर्दा पनि मार्नुपर्ने हुन्छ सोच्छ। यहाँ अब यता रुक चाहिँ तडपिँदै हुन्छ। यहाँ अब यता लाइटले मन भने तिमी हेर्दै जाऊ याल भन्दै आफ्नो कपीमा केही लेख्छ र मन भने म अहिले टिभीमा देखाइएका क्रिमिनलहरूलाई पनि मार्न सक्छु, जसको लागि मैले रुकको इन्फर्मेसन र मैले पहिले गरेको प्लानिङ काम लाग्छ भन्दै आफ्नो चिप्स प्याकेटबाट चिप्स निकाल्छ र यहाँ हामी लाइटको चिप्स प्याकेटभित्र एउटा सानो मिनी टिभी देख्छौँ जसमा टिभी जस्तै सेम न्युज आउँदै हुन्छ। यहाँ अब लाइटले मन भने तिमी हेर्दै जाऊ याल, म मेरो राइट ह्यान्ड युज गरी आफ्नो इक्वेसन सल्भ गर्छु अनि लेफ्ट ह्यान्ड युज गरी क्रिमिनलको नाम लेख्छु भन्दै चिप्सको प्याकेटभित्र डेथ नोटको एउटा सानो पान्ना राखेर त्यसमा नाम लेख्दै हुन्छ र पछि चिप्स निकालेर खान्छ, जसबाट यालले यो कुरा थाहा पाउन सक्दैन। यहाँ अब यता यालले यो हेर्दै चिफलाई तपाईँको छोरा खाना खाएपछि पढिरहेको छ र उसले टिभी या कम्प्युटर पनि खोलेको छैन भन्छ। यहाँ अब चिफले किनकि उसको इन्ट्रान्स इक्जाम आउन 10 दिन भन्दा पनि कम छ भन्छ। यहाँ अब यता लाइटले मन भने अब एउटा यस्तो क्रिमिनल जसको बारेमा मलाई थाहा नहुन पर्ने हो किनकि मैले टिभी हेरिरहेको छैन, ऊ चाहिँ अब 40 सेकेन्डमा हार्ट एट्याक आएर मर्नेछ, म बेकसुर छु भन्नेको सबुत याल आफै हुन्छ भन्दै चिप्सको प्याकेट डस्टबिनमा फाल्छ र अझै एकछिन भन्दै पढ्न थाल्छ। अब यहाँ सिन सिफ्ट हुन्छ र रुजाकी यानी यालसँग वातारी आएर 9 बजे टिभीमा देखाइएका 2 क्रिमिनलहरू भर्खरै हार्ट एट्याक आएर मरे भनी खबर दिन्छ। यहाँ चिफले यो किराको काम हो भन्छ। यहाँ अब यालले यो समयमा चिफ तपाईँको घरमा तपाईँको बुढी र छोरीले ड्रामा हेर्दै थिए र ड्रामा भइएपछि टिभी बन्द गरे, तपाईँको छोराले 7:30 बजेबाट अहिले 11 बजेसम्म लगातार पढ्दैछ, किरालाई मार्न नाम र फेस चाहिन्छ, सो न्युज नहेरेको मान्छे किरा हुन सक्दैन भन्छ। यहाँ अब चिफले सो कि अब मेरो फ्यामिली तिम्रो शङ्खाबाट बाहिर छन् त भनी सोध्छ। यहाँ अब यालले किराले नर्मल क्राइम गरेको मान्छेलाई टिभीमा देखाउने बित्तिकै मार्यो, यो तपाईँको घरमा क्यामेरा राखेको पहिलो दिन मात्र भयो नि, तपाईँको परिवार मलाई अति सोझो लाग्यो भन्छ। यहाँ अब अर्को दिन लाइट बिहान उठ्छ, लाइटको मम्मीले आज फोहोर फाल्ने दिन हो, तिम्रो कोठामा भएको फोहोर ल्याऊ भन्नुहुन्छ। यहाँ अब लाइटले कति झेउ लाग्दो हो भन्दै त्यो फोहोर गएर ठुलो प्लास्टिकमा फाल्छ र त्यहाँ त्यो चिप्सको प्याकेट नि हुन्छ। यहाँ अब लाइटले आफ्नो बाल्कनीमा आएर आज कति राम्रो मौसम छ भन्छ। यहाँ अब रुकले चाहिँ लाइटलाई मलाई थाहा भएन कि यो तिमीले आफूले चाहिने भएर मात्र गर्यौ या तिमीले पहिलेबाट यति नै पैसा खर्च गरिराख्थ्यौ, तर के त्यो सानो एलसिडी टिभी 39,800 yenको होइन र भन्छ। र यहाँ लाइटले त्यो आफ्नो फोहोर चाहिँ फोहोरको गाडीमा गइरहेको देख्दै हुन्छ र यही नै यो एपिसोड 8 इन हुन्छ। अब एपिसोड 9 को फर्स्ट सिनमा लाइट र रुक कतै बाहिर जाँदै हुन्छन्। यति बेला लाइटले रुकलाई पक्का हो नि होइन रुक, मलाई कसैले त फलो गरिरहेको छैन नि भन्छ। रुकले के मैले तिम्रो वरिपरिको 100 मिटर रेडियसमा चेक गरिसके भन्छ र म अति तडपिँदैछु लाइट, मेरो मद्दत गर, मलाई एप्पल किनिदेऊ भन्छ। यहाँ लाइटले तिमीले कहीँ चाँडै एप्पल खानाको लागि त मलाई कसैले फलो गरिरहेको छैनन् भनेको होइन नि भन्छ। यहाँ रुकले कहाँ हुनु मैले उडेर गएर 100 मिटर रेडियस वरिपरि हेरिसकेको छु के भन्छ। यहाँ अब लाइटले तर न्युजमा त 1500 जना इन्भेस्टिगेटरहरू आउँदैछन् भन्दै थियो त भन्छ। रुकले यहाँ त्यो त झुटो भनेर तिमीले आफै त भनेको थियौ होइन, यति साँच्चै इन्भेस्टिगेटर आउँदै थिए भने उनीहरूले यो मिसन सेक्रेटली गर्थे नि होइन, कहाँ यसरी हल्ला फैलाउँथे त भन्छ। यहाँ लाइटले अब ल ल म एप्पल किनिदिन्छु भन्छ र एप्पल किन्छ र एउटा पार्कमा गएर रुकलाई खुवाउन थाल्छ। रुकले लाइट तिमीले म सिनिगामी भए पनि मेरो राम्रो ख्याल राखेका छौ, तर तिमीलाई थाहा होला अन्त्यमा मैले नै तिम्रो नाम डेथ नोटमा लेखेर तिमीलाई मार्नुपर्छ भन्छ। यहाँ अब लाइट हाँस्छ र उठेर हिँड्न थाल्छ। रुकले म तिम्रो ठाउँमा भएको भए म हाँस्ने थिएन भन्छ। लाइटले ल अब मलाई एउटा मात्र काम गर्न बाँकी रह्यो भन्छ। यहाँ अब यता चिफले रुजाकीलाई हेरिजाकी लाग्छ त्यो क्रिमिनलहरू मरेको बारे मेरो फ्यामिलीलाई केही थाहा छैन, सो कि अब उनीहरू शङ्खाबाट बाहिर छन् त भन्छ। यहाँ यालले तिमी सही हुन सक्छौ, किराले डेथको टाइम कन्ट्रोल गर्न सके पनि उसले टिभीमा न्युज नहेरिकन त पक्कै
लान सक्दैन होला भन्छ र फेरि सीसी क्यामेरामा लाइटलाई घर आएको देख्छ र चिफलाई तिम्रो छोरा फेरि घर आयो भन्छ। यहाँ अब रुममा आएपछि रियुकले लाइटलाई कि अब तिमीले मलाई इग्नोर गर्छौ भन्छ। यहाँ अब लाइट आफ्नो स्टडी टेबलमा बस्छ र हिजो मैले दुईवटा क्रिमिनललाई त मारे तर तिनीहरू साना क्राइम गरेका क्रिमिनल मात्र थिए भन्छ र टिभी खोलेर टिभी हेर्न थाल्छ। यहाँ रियुक अचम्म पर्दै तिमी टिभी हेर्दैछौ भन्छ। लाइटले मन भने मैले हिजो टिभी नहेर्दा साना क्राइम गरेकालाई मारे तर मैले यसरी टिभी नहेर्दा मात्र यिनी साना क्राइम गरेकालाई मार्न थाले भने म माथि शङ्का जान्छ। सो मैले नर्मली पनि यी साना क्राइम गरेकाहरूलाई मार्नुपर्छ। सो त्यसले म माथि त्यस्तो शङ्का जान्न सोध्छ र मैले म बाहिर जाँदा यिनीहरूको नाम र फेस सम्झेर डेथ नोटमा नाम लेख्नुपर्छ भन्दै बाहिर जाँदा आफ्नो पर्समा लुकाएको डेथ नोटको पान्नामा ऱ्यान्डम टाइममा नाम लेख्छ र ती क्रिमिनलहरूलाई मार्छ। यहाँ अब सिन सिफ्ट हुन्छ र यालले सबैलाई पछिल्ला केही दिनबाट मैले सबै रेकर्डिङहरू राम्ररी हेर्दै आएको थिएँ बट अन्तिममा तिनीहरूबाट हामीले केही पनि थाहा पाएनौँ। अब हामीले क्यामेरा र वायर टेप्स हटाए हुन्छ होला भन्छ। यहाँ चिफले अरू पुलिसलाई सम्झाउँदै चिन्ता नगर हामीले किरालाई पक्कै छोप्छौ भन्छ। बट यहाँ यालले मैले उनीहरूलाई शङ्का गर्दिन भनेको छैन, मैले त केवल क्यामेरामा केही देखेन भनेको छु। किरा पनि चालाक होला नि, उसलाई नि उस्तै परे यो कुरा थाहा होला, सायद ऊ लुकेर क्रिमिनललाई मार्दै होला भन्छ चिफले। सो तिमीले के किरा यही फ्यामिली मध्ये कोही यो सोच्छौ भन्छ। यहाँ अब यालले मैले पहिले भनिसके कि त्यहाँ 5% चान्स छ भन्छ र मनमा नै किराले क्यामेराहरू हुँदा नि मान्छे मारिराख्यो, ल अब एकछिनको लागि किराले आफ्नो दिमागमा सोचेर नै मार्न सक्छ सोच्ने हो भने पनि मार्ने बेला त कमसेकम उसको फेसको एक्सप्रेसन चेन्ज हुनुपर्ने। सो त्यो हिसाबले त यिनीहरू मध्ये कोही पनि किरा हुन सक्दैनन्, तर यति यी मध्ये नै कोही किरा हो भने उनीहरूको साइकोलोजिकल लेभल त भगवान जति नै हुनुपर्छ, जहाँ उनीहरूको फेसको एक्सप्रेसन चेन्ज नरिकन मान्छे नै मार्न सक्ने। तर भगवानलाई किरा जस्तो मार्नको लागि नेम र फेस चाहिँदैन। सो यो भगवान होइन बल्कि कोही बच्चा जस्तो दिमाग भएको मूर्ख हो। त्यहाँ किरा पक्कै छ र म स्योर छु कि एक दिन मैले उसलाई ढुक्क छोप्नेछु, तर हामीले जति क्यामेरा राखे पनि किराले आफूलाई एक्सपोज गर्दैन जस्तो छ। सो म अब के गरौँ, पाएको भए त उसैबाट ऊ किरा हो भन्ने कबुल गराएर कसरी मार्छ हेर्नुहुन्थ्यो, बट त्यो पोसिबल छैन सोच्छ। यहाँ अब यता सिनसिफ हुन्छ र रियुकले हे लाइट सबै सिसी क्यामेरा हटाए जस्तो छ भन्छ। यहाँ अब लाइट केही नबोली तल झर्छ। रियुकले ए वायर टेप्सहरू हटाइयो कि नै त्यो त मलाई नि थाहा छैन सोध्छ। यहाँ अब लाइटले यति क्यामेरा हटाइयो भने म शङ्खाबाट बाहिर छु जस्तो छ, तर यालले त्यति चाँडै गिभअप गर्दैन, ऊ अझै पनि जापानिज पुलिससँग मिलेर काम गर्दै होला। सो मैले मेरो बाबालाई युज गरेर उसको असली आइडेन्टिटी थाहा पाउनुपर्छ र उसलाई खतम गर्नुपर्छ सोध्छ र रियुकलाई एप्पल खान दिन्छ र मनमा नै अनि मैले याललाई मारेपछि किरालाई भगवान भन्नबाट कसैले पनि रोक्न सक्दैन सोध्छ। यहाँ अब अर्को दिन लाइट आफ्नो इन्ट्रान्स इक्जाम दिन जान्छ र मनमा नै अब मेरो इन्ट्रान्स इक्जाम सकिएपछि मैले झन् राम्ररी कसरी याललाई मेरो बाटोबाट हटाउने सोच्न सक्छु सोच्छ र इक्जाम दिन जान्छ। यति बेला इक्जाम हलमा लाइटतिर इक्जामको इन्भिजिलेटर आउँछन् जुन देखेर ऊ अचम्म पर्छ, तर त्यो इन्भिजिलेटर लाइटसँग नभई उसको कतै पछाडि जान्छन् र स्टुडेन्ट नम्बर 162 आफ्नो चेयरमा राम्ररी बस्छ भन्छन्। यहाँ अब लाइट अचम्म पर्दै पछाडि हेर्छ र यहाँ हामी याललाई देख्छौँ। हो याललाई, याल पनि इक्जाम दिन आएको हुन्छ। यहाँ अब यिनीहरूले एकछिन एकअर्कालाई घुरेर हेर्छन् तर लाइटलाई यो याल हो भन्ने कुरा थाहा हुँदैन। यता अब हामी सिनिगामी दुनियाँमा देख्छौँ जहाँ एउटा अर्को सिनिगामीले आजकल के भयो रियुक मान्छेको दुनियाँमै भुलियो जस्तो छ, त्यति क्युट पेट त होइन, कसले राखिरहेछ उसलाई मान्छे या कुनै लेडी भनेर अरू सिनिगामीलाई सोध्छ जसले के थाहा हामीलाई भन्छन्। यहाँ अब यो सिनिगामीले ल ठिक छ सो त्यसो भए म आफै गएर हेरेर आउँछु भन्छ र यहाँ सिन सिफ्ट हुन्छ र हामी मान्छेको दुनियाँमा देख्छौँ जहाँ हामी लाइट इन्ट्रान्स इक्जाम पास भएर कलेजमा पहिलो दिन आएको देख्छौँ। रियुकले तिमी अब कलेज स्टुडेन्ट भयो लाइट, मलाई खुसी लाग्यो, यो एक्साइटिङ छ भन्छ। यहाँ अब सबै फ्रेसर्सहरूलाई वेलकम गर्न कलेज डाइरेक्टरले फ्रेसर्स रिप्रेजेन्टेटिभलाई बोलाउनुहुन्छ जो कि हुन्छ लाइट यागामी, जुन सुनेर लाइट स्टेजतिर हिँड्न थाल्छ। अब यस सँगसँगै अर्को नाम बोलाइन्छ हिडाकी रियुगा। यो सुनेर केही बच्चाहरूले के गरे हिडाकी रियुगा त्यो पप आइडल भन्छन् भने अरूले यो हुन सक्दैन उसमा त्यति दिमाग छैन भन्छन्। यहाँ अब हामी देख्छौँ कि हिडाकी रियुगा अरू कोही नभई रियुजाकी यानि याल नै हुन्छ। यहाँ अब लाइटले मन भने मलाई मसँग अझै एउटा केटाले स्पिच दिन्छ भन्ने कुरा थाहा थियो तर यो त त्यही केटा हो जो इक्जाम हलमा अजिब तरिकाले बसेको थियो सोच्छ। यहाँ अब हामी थाहा पाउँछौँ कि यी दुईजनाले इन्ट्रान्समा 100% स्कोर ल्याएर यिनीहरूले स्पिच दिँदैछन् जुन कुरा यहाँ अरू स्टुडेन्टले गर्दै हुन्छन् र यिनी दुइटैलाई कम्पेयर गर्दै हुन्छन्। यहाँ अब दुइटैको स्पिच पछि सबैले ताली बजाउँछन्। यहाँ अब हिराकीले लाइट यागामी तिमी पुलिस सुपरिन्टेन्डेन्ट यागामीको छोरा आऊ भन्छ। यहाँ अब लाइटले यो आखिर को हो सोध्छ। यहाँ अब हिराकी फेरि आफ्नो सिटमा आएर अचम्म तरिकाले बस्दै लाइटलाई तिमी ग्रेजुएट भएपछि पुलिस बन्न चाहन्छौ र तिमीले केही केसहरू पनि सल्भ गरिसकेका छौ र आजकल तिमीले किराको केसमा इन्ट्रेस्ट दिँदैछौ, तिमी ट्यालेन्टेड छौ सो तिमीले मलाई प्रोमिस गर्छौ भने मैले किरा केसको बारेमा एउटा इम्पोर्टेन्ट इन्फर्मेसन तिमीलाई दिन सक्छु भन्छ। यहाँ अब लाइटले मन भने यो अचानक के हुँदैछ र आखिर ऊ को हो, के मैले उसलाई इग्नोर गरम तर म त्यो इन्फर्मेसन पनि थाहा पाउन चाहन्छु सोच्छ र यहाँ लाइटले म कसैलाई भन्दिनँ के हो त्यो भन्छ। यहाँ अब हिडाकीले म तिमीलाई भन्न चाहन्छु कि म यालो भन्छ, जुन सुनेर लाइट सक हुन्छ तर केही एक्सप्रेसन दिन्न र मनमा नै हल्का डराउँदै के गरे ऊ के बोल्दैछ यो हुन सक्दैन। यति ऊ साँच्चै यालो भने उसले म कहिले यालो भन्दैन थियो, मलाई यो केटा हल्का अचम्म लागेको थियो बट यो त पागल जस्तै नै रहेछ, यो राम्रो भइरहेको छैन सोच्छ र हल्का
लाग्न थाल्छ तर पछि आफैले सम्हाल्दै शान्त भई लाइट यो यालो भनेर सक नभई मैले नेचुरली एड गर्नुपर्छ यदि ऊ साँच्चै यालो भने पुलिस चिफ यागामीको छोरा जस्तै म पनि एड गर्नुपर्छ मलाई ऊसँग डराउनु पर्ने कुनै कारण छैन सोच्छ र याललाई यदि तिमीले भनेको कुरा साँचो भने म तिमीलाई रेस्पेक्ट गर्छु भन्छ यालले थ्याङ्क यू मैले तिमीलाई किन भनेको भने मलाई लाग्यो कि तिमीले हामीलाई किराको केसमा केही हेल्प गर्न सक्छौ भन्छ र मनमा नै लाइट यागामी तिमी किरा हुने चान्स 5% भन्दा कम भयो नि मैले सिसी क्यामेरामा तिमीलाई हेर्दा अलि फरक फिल गरे तिमी चाहिने भन्दा नि बढी पर्फेक्ट छौ यदि तिमी साँच्चै किरा हो भने यो कुराले भन्दा बढी तिमीलाई अरू कुनै कुराले प्रेसर दिन सक्दैन सोच्छ यहाँ पछाडि बसेको रियुक हाँस्दै यति ऊ साँच्चै उसले भनेजै गरी यालो भने म इम्प्रेस भए भन्छ यहाँ लाइटले मनमा नै यति ऊ साँच्चै यालो भने या होइन भने पनि म उसलाई केही गर्न सक्दिन यति यसले भनेको कुरा साँचो भने यसले आफ्नो फेस मेरो बाबालाई देखाइसक्यो होला र यति ऊ मसँग भेट्ने बित्तिकै मारियो भने सबै शङ्का म माथि जान्छ र यसको नामबाट नै थाहा हुन्छ कि यो उसको नाम नक्ली नाम हो हिदाकी रिउगा सो यति यसको नाम हिदाकी रिउगा होइन र मैले यसको नाम डेथ नोटमा लेखेर फेस याद गर्ने बेला पपुलर पप आइडल हिदाकी रिउगालाई सम्झे भने ऊ मारिनेछ र याल मारिने छैन र उसले म किरा हो भन्ने कुरा थाहा पाउनेछ कि उसलाई म किरा हो भन्ने शङ्का त छैन अब उसले के सोचिरहेछ त मलाई थाहा छैन बट म एउटा कुरामा कन्फर्म छु कि यसले मलाई शङ्का गर्छ त्यही नै पुलिस चिफको छोरालाई आफू यालो भन्ने कुरा किन भन्नुपर्छ यसको मतलब यसले अझै पनि राय पेनवरले इन्भेस्टिगेट गरिरहेको मान्छेहरूमै फोकस गर्दैछ तर ऊ मेरो अगाडि डाइरेक्ट किन आयो सोच्छ र पछि आफै मनमा नै अहिले मैले यति धेरै सोच्न बन्द गर्नुपर्छ किनकि मलाई थाहा छ उसले पक्का मेरो फेसको एक्सप्रेसन हेर्दै होला सोच्छ यहाँ अब यिनीहरू बाहिर आउँछन् र यालले लाइटलाई तिमीलाई भेटेर राम्रो लाग्यो हामी फेरि भेट्नेछौ भन्छ र त्यहाँबाट जान्छ यहाँ अब लाइट नर्मल्ली घर जान्छ र आफ्नो रुममा गएर ढोका लक गर्छ र आफ्नो स्टडी टेबलमा आएर बसेर सिट उसले मलाई पत्ता लगायो भन्दै चिच्चाउँछ र ड्याम याल म आफ्नो जीवनमा अहिलेसम्म यति ह्युमिलेट कहिले पनि भएको थिएन भन्छ यहाँ अब रियुकले हे लाइट तिमी किन मसँग सिनिगामीको आँखाको डिल गर्दैनौ त अनि उसलाई सजिलोसँग मार्न सक्छौ भन्छ यहाँ लाइटले यति यो उसको चाल मात्र हो भने मैले के गर्ने त यति ऊ याल होइन छ भने मैले उसलाई मारे भने सबैले म किरा हो भन्ने कुरा थाहा पाउँछन् नि भन्छ यहाँ अब रियुकले सरी भन्छ यहाँ लाइट चिच्चाउँदै सिनिगामीले मान्छे मार्नु र मान्छेले मान्छेलाई मार्नु सेम होइन म उसलाई मार्न जे पनि गर्न सक्छु तर मैले ध्यान दिएन भने म फस्न पनि सक्छु अनफोर्चुनेटली कसैलाई मार्न मैले डेथ नोटमा लेख्नुपर्छ मैले कोही अरूबाट उसलाई मार्न सक्दिनँ यो डेथ नोट काम नलाग्नेछ भन्छ यहाँ रियुकले मनमा नै लाइट युजली शान्त हुन्छ तर आज ऊ अति रिसाएको छ सोच्छ यहाँ अब लाइटले सुरुमा मैले उसको नाम थाहा पाउँदा मैले उसलाई एक्सिडेन्ट या त्यस्तै केहीबाट मार्ने सोचे तर ऊ नै यालो कन्फर्म नगरी म उसलाई मार्न सक्दिनँ यति मैले ऊ नै यालो भनेर थाहा पाए पनि सायद अब लेट भइसक्यो होला किनकि अब याल जसरी मरे पनि शङ्का म माथि नै जान सक्छ मैले उसलाई अन्डर इस्टिमेट गरे ऊ आफै आएर मलाई यालो भनेर भन्छ भन्ने कुरा मैले कहिले सोचेको थिएन यसबाट उसले सबै सस्पेक्टहरूलाई गएर म यालो भन्न सक्छ र उनीहरूको फेसको एक्सप्रेसन हेर्न सक्छ अझ सबै सस्पेक्ट अगाडि ऊ आफै नै जानुपर्छ भन्ने छैन यो उसको किरा विरुद्धको अट्याक र डिफेन्स दुइटैको लागि बेस्ट मेथड हो यहाँ उसले मलाई पछि पार्यो यो उसको राम्रो मुभ थियो सायद अब रियुगाले कलेजमा आफू बुद्ध जस्तै गरेर मलाई फसाउन सकेसम्म ट्राई गर्छ होला भन्छ र चिच्चाएर हाँस्दै यो दामी भयो अब चिन्ता गर्नुपर्ने केही छैन किनकि यसबाट उनीहरूसँग अहिलेसम्म म किरा भन्ने सबुत रहन्छ भन्ने थाहा भयो यो अब याल र म बिचको कन्टेस्ट हो यो अब दुईटाको दिमागको खेल हो बाहिर हेर्दा हामी कलेजका साथीहरू हौ तर रियलमा हामीले एकअर्कालाई इन्भेस्टिगेट गर्नेछौँ यो इन्ट्रेस्टिङ हुनेछ रियुगा यदि तिमी मबाट फ्रेन्डसिप चाहन्छौ भने म राम्ररी एक्सेप्ट गर्छु म तिम्रो विश्वास जित्छु र अन्तिममा तिमीलाई मेरै हातले नै मार्नेछु भन्दै स्माइल गर्छ र यहीँ डेथ नोटको एपिसोड 9 इन हुन्छ थ्याङ्क यू सो मच फर वाचिङ गाइस।